आजको बैठकले के निर्णय गर्यो भने हामीले कुन कुन पार्टीले कुन कुन मन्त्रालयको जिम्मेवारी लिने भन्ने कुरामा हामीले तय गर्यौँ तर त्यसलाई त्यसलाई भोलि अझ यसबारेमा को को मन्त्रीहरू सहित भनेर जानकारी गर्ने कुरा भएको तर हाम्रो मन्त्रालयको बाँडफाँड चाहिँ टुङ्गिएको छ तर त्यसलाई चाहिँ अब हामी भोलि नामहरू सहित गराउँछौँ हामीले त्यो चाहिँ अहिले मैले तपाईँलाई बताउन सक्दिनँ तर बाँडफाँडको काम चाहिँ हामीले टुङ्ग्याएको छ त्यति मात्र म तपाईँलाई बताउन सक्छु अहिले तर भोलि सार्वजनिक हुन्छ भोलि 1 बजे शपथ ग्रहण सहित भनेपछि बिहान हामीले एकपटक छलफल गरिहेर्छौँ पार्टी किनभने यहाँ भएको चिजमा फेरि हामीले आफ्नो पार्टीमा गएर छलफल गरेपछि मात्र त्यसलाई सार्वजनिक गर्ने कुराहरू आउँछ मेबी त्यसलाई त्यो भोलि 1 बजेभन्दा अगाडि केही परिवर्तन हुनसक्ने पनि हुनसक्छ त्यसले गर्दाखेरि मैले अहिले यहाँहरूलाई बताउन सकिनँ तर हामीले अब मतलब बाँडफाँडमा हामी बसिरहनु पर्दैन टुङ्ग्याउने मा हामी गइसक्यौँ केही चेन्जेस भएछ भने त्यो समझदारीमा सहकार्यमा समझदारीमा सल्लाहमा हुनसक्ला तर 1 बजे भोलि राष्ट्रपति कार्यालयलाई बाँकी शपथ ग्रहणको लागि बाँकी सदस्यहरू शपथ ग्रहणको लागि कुराकानी हामीले जानकारी पनि गराइसकेको छ उन्मुक्ति लोकसपाको समर्थन छ अब त्यसमा मन्त्रालयमा उहाँहरू आउने कुरा अहिले देखिएको छैन यद्यपि अब अन्तिम समय त भोलि बाँकी नै छ त्यसले गर्दा त्यसको लागि पनि अहिले हामीले अलिकति केही ठाउँहरूको सल्लाह गर्दैछौँ तर मैले अघि भने जस्तै हामी 1 बजेभन्दा अगाडि यो कुरा टुङ्गाउँछ 1 बजे शपथ ग्रहण हुन्छ जे होस् अब मन्त्रालयको बाँडफाँडको लागि बैठक बस्नुपर्ने आवश्यकता छैन सबै टुङ्गिसकेको छ केही बाँकी रह्यो भने पार्टीमा सरसल्लाह गरेर भोलि कुराकानी गरेर 1 बजे हामीले शपथ ग्रहणको कार्यक्रम राखेको छौँ हस् धन्यवाद यहाँहरूलाई हस्।